यो हो जंगली जीवन व्यतीत करने आदि अनादि काल को काल्पनिक मानव समाज को काल्पनिक घटना। प्रेम घृणा शोषण अत्याचार मानव प्राणी में हिजो र आज उस्तै रहेछ। यहाँनिर कुनै अन्य जंगली युवकसँग प्रेम गर्ने एउटा युवतीलाई एउटा स्वाठ अत्याचारी जंगली मान्छेले जबरजस्ती बिहेको विधि पूरा गराउँदैछ। युवतीको प्रेमी कहाँ कुन हालमा छ थाहा छैन। निशब्द युवतीको भावनालाई बुझिदिने यहाँ कोही पनि छैन। तर दृश्यमा देखिए झैं युवतीलाई यो स्वाठ वनमान्छेसँग बिहे गर्ने पटक्कै मन छैन। भाषाविहीन यो समाजमा युवतीले मौन विरोध गरे तापनि स्वाठ वनमान्छेले जबरजस्ती युवतीलाई वरमाला पहिराइदिन्छ। जंगली पण्डितले दुलाहा दुलहीलाई साथ फेरा लिने संकेत गर्छ। आफ्नो भावनामाथि कुठराघात भएकी युवती प्रेमीलाई सम्झिँदै साथ फेरा लिन तिरस्कार गर्दै छिन्। अग्निलाई साँची राखी खरानीको सिन्दुर हाल्न पण्डितले संकेत गर्छ। अचानक आफ्नो प्रेमीलाई पाएर युवती खुसी हुँदै युवकको अंगालोमा बेरिन पुग्छिन्। रिसले चुर भएको सौट वनमान्छे युवकमाथि हमलाको लागि संकेत गर्छ। दुश्मनलाई मूर्छित पारेर युवक आफ्नी प्रेमिकालाई लिएर फरार हुन्छ। पोथी पड़पड़ जग मुहा पंडित भयान कोई ढाई अक्षर प्रेम का पढ़े सोई पंडित हुए। अंत तगत तो साँचो प्रेम को जीत नहीं हुन्छ, सत्य को जीत असत्य को हार।